नमस्कार दर्शकवृन्द म चन्द्रप्रसाद शर्मा आइपिआर डिपार्टमेन्टको न्युजमा हजुरलाई स्वागत छ <usuk> राज्यपाल श्री गंगा प्रसादले भन्नुभयो सिक्किमवासी स्वेच्छाले बाइसौं राज्यको रूपमा भारतमा सामेल भएको सैतालिस वर्षको यात्रा अविस्मरणीय छ उहाँले प्रजातन्त्र प्राप्तिपछि सिक्किम राज्यमा विकास र प्रगतिको मूल फुटेको छ भन्दै वर्तमान सरकारले गरेका विकासमुखी कार्यक्रममाथि प्रकाश पार्नुभयो उहाँले आशा व्यक्त गर्दै भन्नुभयो दुईवटा नयाँ जिल्लाको निर्माणले सुचारू र पारदर्शी शासनको लक्ष्यलाई प्राप्त गर्नमा सहयोग मिल्नेछ उहाँ हिजो सैतालिसौँ राज्य दिवसको अवसरमा गान्तोक स्थित मनन केन्द्रमा आयोजित समारोहलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो आजादीका अमृत महोत्सव अन्तर्गत आयोजित चार दिवसीय समारोहको पहिलो दिन राज्यपाल श्री प्रसाद मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ विशिष्ट अतिथि हुनुहुन्थ्यो उन्नाइस सम्म चल्ने उत्सवको अन्तिम दिनको कार्यक्रम देशको राजधानी नयाँ दिल्लीमा राष्ट्रिय कार्यक्रमको रूपमा आयोजन गरिने भएको छ अवगत गराइन्छ वर्ष उन्नाइस सय पचहत्तरमा तत्कालीन सिक्किम देश बाइसौं राज्यको रूपमा भारतमा विलय भएको थियो अनि सिक्किमवासीले प्रजातन्त्र प्राप्त गरेको दिनलाई राज्य दिवसको रूपमा पालन गरिँदै आएको छ कार्यक्रमको सुरुमा मुख्य अतिथि राज्यपाल श्री प्रसाद तथा विशिष्ट अतिथि मुख्यमन्त्री श्री तामाङले सिक्किमका पहिलो मुख्यमन्त्री स्वर्गीय एलडी काजीको तस्बिरमा माल्यार्पण गर्नुभयो आफ्नो सम्बोधनमा मुख्यमन्त्रीले गेजिङ सरकारी महाविद्यालयको नाम राज्यका चौथो मुख्यमन्त्रीको नाम सञ्चमान लिम्बु सरकारी महाविद्यालय गेजिङ राखिने अनि गेलिङ वरिष्ठ माध्यमिक विद्यालयको नाम डाक्टर भीमराव अम्बेडकर वरिष्ठ माध्यमिक विद्यालय राखिने घोषणा गर्नुभयो श्री तामाङले एमआर वर्कचार्ज र कन्ट्राक्चुअल कर्मचारीलाई उपचारको निम्ति राज्य तथा राज्य बाहिर कुनै पनि अस्पतालमा रेफर गरिएको खण्डमा सरकारले मुख्यमन्त्री स्वास्थ्य सुरक्षा योजनाबाट दुई लाख पचास हजार रुपियाँको आर्थिक सहयोग रिम्बर्समेन्टको रूपमा प्रदान गरिने घोषणा पनि गर्नुभयो उहाँले राज्य दिवसको अवसरमा देशका प्रधानमन्त्री श्री नरेन्द्र मोदीले सिक्किमवासीलाई दिनुभएको शुभकामना सन्देश पठन गरेर सुनाउनुभयो समारोहको अवसरमा पर्वतारोही मनिता प्रधानलाई सिक्किम रत्न चलचित्र निर्माता उगेन छोपेललाई सिक्किम सेवा रत्न र लोक गायक नरेन गुरुङलाई सिक्किम सेवा सम्मान प्रदान गरियो उल्लेखनीय कार्य गर्ने दुईजना पुलिस कर्मीलाई सिक्किम पुलिसको एक सौ पच्चिस वर्ष पूरा भएको अवसरमा विशेष मेडल पनि प्रदान गरियो सिक्किमको तीन दिवसीय भ्रमणमा रहनुभएका भारतमा फ्रान्सका राजदूत श्री इमानुएल लिनेन तथा कलकत्तामा फ्रान्सका महावाणिज्य दूत श्री लोरेन्ट ट्रोफेनी आज दिउँसो बागडोग्रा आइपुग्नुभयो उहाँहरूसित प्रेस तथा कूटनीतिक सम्पर्क अधिकारी श्री डिडीर तालपेन र श्रीमती अन्जिता रोय चौधरी रहनुभएको छ उहाँहरूलाई सिलगढीमा प्रोटोकल प्रभाग र सूचना एवं जनसम्पर्क आइपिआर विभागका अधिकारीले स्वागत गर्नुभयो सहरी विकास मन्त्री श्री अरूण उप्रेतीले हिजो नाम्ची जिल्लाको राभाङलास्थित बुद्ध पार्कमा बुद्ध पूर्णिमाको अवसरमा आयोजित कार्यक्रममा उपस्थिति जनाउनुभयो उहाँले उधोर छुसुम कायद तेक्चेलिङ गुम्पाद्वारा तथागत स्थल राङ्लामा आयोजित कार्यक्रमको का अवसरमा भगवान बुद्धको अवशेषको दर्शन गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो यस अवसरमा साङतर टुल्कु रिम्पोछेको विशेष उपस्थिति रहेको थियो राज्यको विभिन्न भागबाट आएका भक्तजन बुद्ध पूर्णिमामा सहभागी बने मन्त्री श्री उप्रेतीले सिक्किमको शान्ति र समृद्धिको निम्ति भगवान बुद्धको प्रार्थना गर्नका साथै सिक्किमवासीको तर्फबाट आशीर्वाद लिनुभयो संयुक्त राज्य अमेरिकाको कृषि तथा खाद्यान्न प्रशोधन क्षेत्रको शैक्षिक तथा व्यवसायिक भ्रमणपछि राज्य फर्किएको प्रतिनिधि टोलीले हिजो मुख्यमन्त्री श्री प्रेमसिंह तामाङसित मिन्तोक गाङमा भेट गर्दै भ्रमणको रिपोर्ट बुझाएको छ टोलीलाई नेतृत्व गर्नुभएका कृषि बागवानी एवं पशुपालन विभाग मन्त्री श्री लोकनाथ शर्माले भ्रमणमाथिको रिपोर्ट मुख्यमन्त्रीलाई बुझाउनुभयो मुख्यमन्त्रीलाई भ्रमणबारे संक्षिप्तमा जानकारी गराउँदै श्री शर्माले भन्नुभयो प्रतिनिधि मण्डलले कृषि तथा सम्बन्धित क्षेत्रमा लगानीका लागि सम्भावित साझेदारहरूका साथै जैविक वस्तुको कारोबार गर्ने व्यवसाय सङ्गठनहरूसित भेटघाट गर्नका साथै छलफल गर्ने अवसर प्राप्त भएको हुँदा यो भ्रमण धेरै फलदायी रह्यो मुख्यमन्त्रीले यस भ्रमणको क्रममा स्थापित जगलाई राज्यका कृषि समुदायको हितमा व्यवहारमा उतारिनुपर्ने इच्छा व्यक्त गर्नुभयो उहाँले यस भ्रमणका क्रममा पहिचान गरिएका लगानीकर्ताहरूलाई दुई हजार बाइसको अक्टोबर नोभेम्बरमा राज्यमा हुने लगानी सम्मेलनमा आमन्त्रित गर्ने सल्लाह पनि दिनुभयो मुख्यमन्त्रीले सहयोगका लागि प्राथमिकताका क्षेत्रहरू पहिचान गर्न आवश्यक छ भन्दै निवेशसितै जैविक सामग्रीको निर्यातका लागि भावी कार्यक्रमको रूपरेखा तयार पार्न र उपकरणको माध्यमबाट क्रियान्वित गर्न आवश्यक छ भन्नुभयो मङ्गन जिल्लाको नागा नाम्रोङमा हिजो प्रधानमन्त्री वनधन योजना अन्तर्गत नेटल टी र सोरोङ टीको प्याकेजिङमाथि तीन दिवसीय प्रशिक्षण कार्यक्रमको सम्पन्न भयो सडक एवं पुल विभाग मन्त्री श्री सामडुप लेप्चा मुख्य अतिथि रहनुभएको रा कार्यक्रममा राज्य महिला आयोग अध्यक्ष श्रीमती छुङकिपो लेप्चा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो मन्त्री श्री डेप्चाले ग्रामीण उद्योगहरूलाई प्रोत्साहित गर्नका साथै मङ्गन जिल्लाका धेरै सफलताको सुरुवातको मार्ग प्रशस्त गर्ने उद्देश्यले स्वयं सहायता समूहका सदस्य तथा कार्यान्वयन गर्ने विभागको प्रशंसा गर्नुभयो राज्यमै यस प्रकारको पहिलो नेटल टीले अतिथिहरूबाट प्रशंसा र प्रोत्साहन पायो पर्यटन तथा नागरिक उड्डयन विभागद्वारा एमजी मार्ग गान्तोकमा आयोजित तीन दिवसीय कार्यक्रममा यो उत्पाद प्रदर्शनीका निम्ति राखिएको छ अन्य समाचारका साथ पुनः उपस्थित हुनेछौँ तबसम्मलाई बिदा दिनुहोस् नमस्कार